त यसरी हाम्रो बिचमा फर्स्ट एड एचिभ गर्नुभएको साथी हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। प्लेज पुट ह्यान्ड टुगेदर फर आवर फर्स्ट फर्स्ट स्टार्ट 8% एचिभर। हि आई एम सी इज नन अदर देन मिस्टर लोकनाथ कुमार ज्यू, मिस्टर एन्ड मिसेस लोकनाथ कुमार ज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन। You can see a beautiful couple in front of you. तपाईँको अगाडि सुन्दर कपाललाई देखिरहनु भएको छ। लोकनाथज्यू अहिले उपस्थित हुनुहुन्छ, मिस्टर एन्ड मिसेस कोही पनि यदि हुनुहुन्छ भने आफूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ, आफ्नो परिचय दिन सक्नुहुनेछ, किनकि तपाईँको बिजनेस तपाईँको लिडरसिपको सुरुवात यहीँबाट हुन्छ है। आफ्नो परिचय कहाँबाट हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, हेल्थको प्लेटफर्ममा कहिले आउनुभयो है, त केही प्रोडक्ट्सको एक्सपिरियन्स छ भने त्यसको बारेमा पनि सेयर गर्न सक्नुहुनेछ। त मिस्टर लोकनाथ, मिस्टर एन्ड मिसेस लोकनाथ कुमारज्यू सायद हुनुहुन्न होला, एनिवे केही छैन, वेस्टिज व्यापथ हेलिदुबी नेपाल अनि वेस्टिज व्यापथको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना। त्यस्तै हाम्रो बिचमा नेक्स्ट अचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि नेक्स्ट पर्दा खोल्दैछु। प्लेज पुट ह्यान्ड टुगेदर फर आवर नेक्स्ट फाइभ स्टार 8% अचिभर। हि एन्ड सी इज नन अदर देन मिस्टर दीपक केसी ज्यू। मेनी मेनी कङ्ग्रेचुलेसन मिस्टर दीपक केसी ज्यू। ज्योति ज्योतिजीको सिटी आज हराए चाहिँ क्या हो सेलुगारीमा है। ओके मिस्टर दीपक केसी ज्यूलाई पनि वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज व्यापथको तर्फबाट धेरै धेरै बधाई छ। त्यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलताको यात्रालाई अगाडि बढाउनु हुनेछ, सम्पूर्ण इन्टायर टिमको तर्फबाट अनन्त शुभकामना।